तर केपी ओलीले जे नेतृत्व गर्नको आधिकारिक पार्टी त्यो पार्टीले नेकपाको नेता माधव नेपाललाई पनि कारवाही गरेको छैन, प्रचण्डले कारवाही गरेको छैन, परबाट मात्रै बर्खास्ती गरे केन्द्रीय कमिटी त सधैँ हुन्छ उहाँहरू, तर उहाँहरूको गुटले चाहिँ केपीहरूलाई खेलाउन गरेको छ भनेर हामी सारो सदन निकाल्यौँ भनेर आत्मरक्षी हुने कुरा चाहिँ गर्नुभयो, त्यो घातक भयो उहाँहरूलाई। दुइटै एउटा पार्टी छुटेको त हामीले दिनै थिएन, अब हामी अगाडि बढ्ने हो उहाँहरूले अब के गर्न खोज्नु वास्तव म बुझ्दिनँ। अब केपी ओलीले हामीलाई निकाल्यौँ भन्नु, हामी आधिकारिक हौँ भन्नु, सडकमा म अध्यक्ष भयौँ भन्नु भनेको चाहिँ त्यो बस्काना कुरा हो। केपी ओलीले यो विधानसम्मत, ऐनसम्मत, संविधानसम्मत, लोकतान्त्रिक अभ्याससम्मत यो निर्वाचनको प्रक्रियामा जाने भनेको चाहिँ कानुनी प्रक्रियाको कुरा पनि हो, ऐन कुरा पनि हो, संविधानको कुरा पनि हो। उहाँले त अब महाभियोग जस्तो बनाएर संविधानै डिरेल गराइदिएर एक किसिमको गन्जाको गराउने अवस्था सिर्जना गर्नु किन गर्नुभयो भन्ने पनि थाहा छ हामीलाई। केपी ओलीका दुई चारवटा अन्तर्राष्ट्रिय तहसम्म हल्लिने निर्णयहरू छन्, विकास निर्माणको लहर आएको छ, त्यसलाई खप्न नसकेर अब केही भएको छैन भनेर केपी ओली काम गरेन भनेर चाहिँ भन्ने जो उहाँहरूको छ, यो रामे साहबले पनि देखाउँछ, सिन्धुलीले देखाउँछ, दोलखाले देखाउँछ, इन्टरनेसनली देखाउँछ। आज भारतमा साना साना बालबच्चा, आर्मी प्रहरी, प्राध्यापक, विद्यार्थी, मजदुर, किसान, साना साना नानीहरूलाई पनि चुच्चे नक्साको कारण नेपालको प्रधानमन्त्री को भन्दा राजा भन पनि त्यो पृथ्वीनारायण शाहलाई भन्दा हुन्, जङ्गबहादुरको कुरा गर्दा हुन्, त्यसपछिको त भन्ने त केपी ओलीले हो। केपी ओलीले गुमेको नक्सा फालिआयो, फिर्ता ल्यायो, संसदबाट पार गरा, दुई तिहारी पारित गर्यो, संयुक्त राष्ट्रमा पुग्यो भन्ने जो भयो त्यसले उहाँ पहल गर्नु। यस्तो धेरै राम्रा कामहरू छन् जसले विकास निर्माणमा धेरै राम्रो फर्को माऱ्यो, त्यो फर्को मार्ने काममा चाहिँ केपी शर्मा ओलीको कुरा मात्रै होइन, झलनाथ खनाल, प्रचण्ड, माधव नेपालहरू प्रधानमन्त्री आफै हुँदाखेरि कुनै चिज देखेन, देख्ने काम पनि भएन, हुँदै भएन। तर यो भएपछि के हो भने त्यो चाहिँ अब हामीले गरे भनेर पनि भन्न नसक्ने, अँ त्यो त्यस्तै त्यस्तै हो, त्यस्तै त्यही हो भनेर चाहिँ लख खाटेर कुरा गर्ने काम अहिले भएको छ, त्यो आत्मरति मात्रै हो। तपाईँ भन्नुहोस् न हाम्रै जिल्लामा हामीले कति राम्रा गऱ्यौँ, हामीले आफैले भन्ने कुरामा कति ठिक कति बेसी होला, अब अन्त भन्नुहुन्छ भने बेग्लै कुरा हो। रामेछापको विकास निर्माणमा यसले ल्याएको परिवर्तनमा बहुदल पछिको झन्डै 30 वर्षमा तपाईँले आँकडा रेखा गर्नुहोस्, हाम्रै नेतृत्वले यो रामेछापलाई कायाकल्प गरिरहेको छ, यही गरेको चिजलाई यही पार्टीभित्रका प्रचण्ड र माधव समूहका मान्छेहरूले कुनै पनि दिन सकारात्मक कुरो भने लेख्दै लेख्दै भन्दै भन्दै किन भन्दैन भने त नियम निर्णय भएको रहेछ। केपी ओली छ, केपी ओलीले नेतृत्व गरेको नेपालको सरकारको टोटल स्थानीय होस् कि प्रदेश होस् कि केन्द्र होस् कसैको प्रचार नगर के गरिदिनु, केही गरेको छैन भनिदिनु, केही गरेको छैन भन्ने भयो त्यसो कि त्यसो भए के रामे छ अन्त त के अहिले दार्चुलाको उदाहरण दिएर भयो नि, इलामको उदाहरण दिएर भयो, हामी देखा हामीले देखाएको ठाउँ त भन्नु पऱ्यो नि, हामीले रामे छापले हेरेर भइहाल्यो कि रामे छापमा। अब सौभाग्य भनौँ न, मैले सभापति हुँदाखेरि भर्खर भएको 2 वर्षपछि बिजुलीको नाङ्गो तार बाँधेर बाँडेको एक ठाउँ हो, नाङ्गो तार आज कुनै घर बिजुलीबाट उन्मुख छैन, बिजुली बलेको। अब जुन बेलामा नक्सा खिच्यो, यो सडकको नक्सा उत्तर कस्तो बनाउने, दक्षिण कस्तो बनाउने, सदरमुकामको कस्तो बनाउने, सारा नक्साङ्कन गर्ने काम सडकको जे हो त्यो समितिको संयोजक मै छु, अहिले जिस्टिङ कमिटी त बिगर्नु भएको छैन होला, भए पनि प्रेमजीलाई थाहा हो। अनि त्यसैको जगमा मन्थलीबाट फुलकोटको बाटो पनि हाम्रै जिम्मा भयो, हामीले बनायौँ, सिर्खाबाट उहाँ भटनाकै जाने पनि बनाउँदैछौँ, मन्थलीबाट चिसापानी पुरानो गाउँ माथि बाहुनतिर जाने पनि समाधान छ, मन्थली कालो पनि कालोपत्री हुँदैछ, यहाँबाट सालु कालोपत्री हुँदैछ, रामेछाप कालोपत्री हुँदैछ, त्योभन्दा ठुलो कुरो सेलेघाट रामेछाप सालु सामुदाको 52 किलोमिटर बाटो बहुत दुःखका साथ, भलै त अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर भए पनि त्यसको जिम्मा जवानी चाहिँ प्रमुख भूमिका खेल्ने मान्छे मै होला, त्यहाँभित्र छु। यो विकास निर्माणका कामले रामेछापलाई एउटा गति दिएको छ, त्यसो भएको हुँदा अब यो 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 चिज चाहिँ अन्त पनि भएको होला, दार्चुला नि भएको होला, धादिङमा भएको होला, पाल्पामा भएको होला, यो सबै देशभरि हुँदाखेरि यो कस्तो पाराको सबै काम भयो भन्दा केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री प्रदेशमा फलानु, गाउँमा फलानु, नगरमा फलानु फलानु फलानु, यो समग्र निर्वाचित अङ्गले गरेको काम नै यसको प्रतिफल हो भनेर भन्नलाई लाज मान्नुपर्ने किन,
यता के रह्यो अरे भने सारा भ्रष्टाचारी स्थानीय तह सबै भ्रष्टाचारी प्रदेश भ्रष्टाचारी सांसद भ्रष्टाचारी कुनै ठाउँ छैन भनेर किन सोधिनु पर्यो? भ्रष्टाचार जहाँ भएको छ त्यहाँ कारवाही गरिदिएको अख्तियार छ प्रहरी छ प्रशासनको सम्पत्ति शुद्धिकरण छ त्यहाँ हान्ने भइहाल्यो नि व्यक्तिलाई भनेर के हुन्छ? त्यसो भए रामेछापको विकास निर्माणसँग गाँसिएको एउटा पात्र म पनि हुँ तपाईँहरू पनि हुनुहुन्छ सबै हामी छौँ एउटै ढुङ्गामा छौँ त्यसको जस शब्द सिङ्गो पार्टीलाई जान्छ तँ पार्टीलाई जान्छ भने पनि पार्टीले चाहिँ नभन्ने खास खास नेताले भन्दै नभन्ने भन्नु भनेको चाहिँ अप्ठ्यारो तैपनि नाम चाहिँ भन्यो भने त मुस्किलै भइहाल्छ एकजना भाइले लेख्नु थियो कि फलानाको सरकारको पालामा बाटो बन्नु भन्छ नाम लेख्न झिझिझाउनुहुन्छ किनभने नाम लेख्यो भने गाली गर्छन् कि बिग्रिन्छ कि आज हेर्नुहोस् त मन चिसा पानीको बाटो सर्वङ सर्वसँगमा बाँसा पैसा कालोपत्रै होइन धुलो मात्रै हो अहिले धुलो छ धुलो त हुन्छ त पहिला त धुलो नभए त कालोपत्रै हुँदै ए मदौतिरबाट सानो जाने बाटो भने बन्द कालोपत्रै हुँदैछ त्यसले रामेछापको यो प्रदेश सरकारको बजेट विशेष गरी मैले त भन्छु अब मैले गरेको भनेर मैले धेरै भन्न जाति हुन्न तर बजेटको हिसाबले मैले आफ्नो जिल्लामा सकेसम्म अधिकतम होस् भन्ने कोसिस चाहिँ गरे हो कोसिस गरे किनभने नाम्रो बोक्नेबाट डोको बोक्नेबाट नुन बोक त्यो डोकामा नुन बोकेर अरू सामग्री बोकेर चाहिँ गढीको उकालो हिँड्नुपर्ने र सिर्खाको उकालो हिँड्नुपर्ने भरजनको उकालो हिँड्नुपर्ने चिसेपानीको गिरु उकालो हिँड्नुपर्ने भरजनको उकालो हिँड्नुपर्ने जे दुःख थियो त्यसलाई यो सरकारले मुक्त गरेको छ अनि यहाँबाट पर्दा के हुन्छ उदाहरणको लागि हुन्छ युवालाई चाहियो हाटे चौर के अरे एयरपोर्टभन्दा माथि खेल यो कभर हल बनिया छ यहाँ चिस्यान केन्द्र बनिया छ अलिक पर स्टेडियम बन्दैछ गाल्बामा ताइक्वान्डोको तालिम केन्द्र पनि बनिसक्यो हो स्कुलका हरेक गाउँपालिकामा स्कुल सञ्चालन गर्दा प्राविधिक हालको पढाइ कहीँ इन्जिनियरिङ कहीँ कृषि कहीँ पशु कहीँ एग्रिकल्चर पढाइ सुरु भएको छ बजार लिङ्केज उत्पादन र बजार लिङ्केज गरेका छ उत्तरी भेगमा टाउड माछा पाल्ने भन्ने साथीभाइ टाउड माछाले त्यति गर्नु रहेको छ सरकारले पहुँच पुर्याएको त्योभित्र किसानले दुध बेच्ने किसानलाई प्रति लिटर 2 रुपियाँ पुरस्कार हालेको छ रामेछापमा मात्र 3,000 लिटर दुध चाहिँ दही कारोबारमा फर्मल सेक्टरमा आउँदाखेरि दिनको 6,000 रुपियाँ त यहीँ आएको छ पैसा 1,80,00,000 त मासिक आउँछ पैसा किसानलाई त्यो प्रदेश सरकारले दिएको छ क्यान्सर पीडितहरूलाई 50,000 बराबरको औषधि उपचार गरेका छ अहिले अरू प्रदेशमा छैन यही प्रदेशमा छ र यो यो चिज बाल सडक बालहरू चाहिँ मुक्त सडकमा बस्नुपर्ने बाध्यता भएका एकजना मान्छे भेटियो अहिले त्यो पनि हामीले व्यवस्था गरेका छौँ त्यो भनी मुक्त गरेका छौँ एउटा सामाजिक न्याय सैनिकको सबल अर्थतन्त्र निर्माण गर्नको लागि प्रदेश सरकारले हरेक जिल्लामा चाहिँ यस्ता गतिविधिहरू विकासका गतिविधि अगाडि बढाएको छ त्यो सुवर्ण मौकालाई खप्न नसकेर पार्टीबाट उछेटेर साथीहरू हिँड्छन् भनेपछि उहाँहरूको गन्तव्य कहाँ बाटो बनाएको छ साथीभाइ खुसी छन् ती साथीहरू खुसी छैन सडक बालबालिका मुक्त बनाएको छ उहाँहरू खुसी हुनुहुन्न खेलकुद मैदान बनाएको छ उहाँहरू खुसी हुनुहुन्न उहाँले खोजेको चाहिँ खुसी के हो त त्यसो भए उहाँले खोजेको खुसी के मेरो प्रश्न हो अहिले माधव प्रचण्डसँग लाग्ने साथीहरूलाई मेरो प्रश्न हो हामीले बाटो बनाएका छौँ उहाँहरू बेखुस हुनुहुन्छ किन हामीले खेलकुद मैदान बनायौँ उहाँहरू खुब बेखुस हुनुहुन्छ किन हामीले चिसान केन्द्र यही मन्थलीमा बनाउँदैछौँ बनिसक्यो भने नि भयो उहाँहरू बेखुस किन रामेछापमा जुनार उत्पादनको लागि चाहिँ कोल्ड च्याम्बर राख्न लागेको छौँ उहाँहरू बेखुस किन बेतालीमा राख्न लागेको छौँ टाउट माछा र कोल्ड च्याम्बर त्यहाँ आलुको लागि रेस्टिक्स हाउस बनाएको छौँ त्यो किन दोरमामा आलुको रेस्टिक्स हाउस बनाउँदैछौँ उहाँहरू बेखुस किन विकास निर्माणको काममा उहाँहरू विकास निर्माण किन बेखुस हुनुभयो किन यो सरकारले केही भयो के गर्नु पर्थ्यो फेरि डोको बोकेर नुन बोक्नु पर्थ्यो कि भटौली खोलाबाट हिँड्दै हिँड्दै गाल्वा जानु पर्थ्यो कि सालु जाँदाखेरि लौरो टेकेर पटमासको लौरो टेकेर त्यो सालुको उकालो हिँड्नु पर्थ्यो कि त्यही खोजिया हो त्यही खोजिया हो भने भन्नु पऱ्यो साथीहरू यो विकास निर्माण हामीलाई चाहिएन भन्नु विकास निर्माण भएको छ साथीहरू असन्तुष्ट हुनुहुन्छ के गर्नु हुँदैन थियो मलाई अहिले सम्झना आउँछ नवराज सुवेदी नेतृत्व गरिरहँदा सडक हामीलाई चाहिँदैन नाम्रो डोरीको भारी बोक्न डोको बस्न पाइँदैन भनेर नारा लगाएको युग चाहिँ अहिले प्रचण्ड र नारा नेपाल समूहको मान्छेले भन्नु थियो हामीलाई विकास चाहिँदैन भने यो विकास नदेखिने किन
त्यसो हुनाले आज बाटो बाटोले गर्दा म एक दस रोप्ने जग्गालाई दस हजार पर्दै आज आनाको चाहिँ तिन लाख चार लाख पुगिसक्यो गाउँहरूमा भेल्युएसन बढेको छ बाटोघाटोले मान्छेको जीवन स्तर बढेको छ बजार सेन्टरलाई जोडेका छौँ अहिले सहुलियतपूर्ण ऋणको हामी तिन अरब पैसा चाहिँ छुट्याएको छ यो प्रदेशमा यो जिल्लामा नै आइसक्यो जसको किस्ता पहिलो किस्ता कति आउँछ आइसक्यो अनि किसानहरूलाई आधारभूत जनतालाई चाहिँ आर्थिक सबलीकरण गर्नको लागि चाहिँ सरकारले जे प्रयत्न गरिदिएको छ त्यो प्रयत्नलाई किन नदेखेको अनि मैले काहीँ भने आफूले गरेको आफै भन्ने कसले भन्छ हामीले गरेको नभन लेखवादीले भन्नुहुन्न होला अनि त्यो बोल्ने त कि शान्तिले होला कि देवशङ्करजीले होला कि श्यामजीले होला कि मैले कसैले होला नि त पार्टीका मान्छे किन उहाँहरू बोल्न सक्नु एक कुरो विरोध गर्नुहुन्छ किन केपिओले नक्सा जारी गर्नुहुन्छ उहाँहरू भेट केपिओले नागरिकता विधेयक सजिलो गरी एक आत्मा सिन्दुर एउटा नागरिकता दिएर हिजो व्यवस्थालाई दियोस् बोक्नु उहाँहरू विरोध गर्नु केपिओले भूपरिवेष्ट रूपलाई भोजनित बनाउनु उहाँहरू विरोध गर्नुहुन्छ जनतालाई चाहेको विकास हो जनतालाई चाहिएको न्याय हो संविधान सबै जनता पढ्दैन जनतालाई चाहिएको न्याय विकास निर्माण सुशासन चाहियो हो योभन्दा बढ्दा अगाडि एकदम कस्तो खालको सुशासन थियो अहिले कस्तो बिग्रियो के बिग्रियो त अहिले त्यसो भने बिग्रिया केही होइन साथीहरूलाई पद कुर्सी पद र कुर्सीले साथीहरूलाई छटपटाएको पद र कुर्सी त सन्दर्भमा मिलिहाल्छ नि केपिओजी 14 वर्ष जेल बसेर निस्केर पनि अध्यक्ष हुनुभयो निर्वाचनले लडेर नोटिसै दिएको होइन माधव नेपालले अध्यक्ष हार्नु भयो अनि हार्दाखेरि रिसाएर अनि छोड्ने हो भने त जिल्ला अधिवेशनै अध्यक्ष उठिहाल्नु हार्छ नि त मान्छे अडिन्छन् उहाँले चाहिँ अडिनु हुँदैन उहाँहरू फेरि नयाँ होइन पार्टी प्रमुख भएको झन्डै 15-20 वर्ष पार्टी प्रमुख हुनुभयो प्रचण्ड 30-35 वर्ष हुनुभयो अहिले पनि फेरि केपिओलेलाई निकाय आफै हुनुपर्छ भन्ने त होइन अर्को मान्छेहरूलाई सार्न अगाडि आफै गर्नु अनि त्यो चाहिँ विधि प्रक्रिया हुन्छ न्याय हुन्छ हो त्यसो भएको हुनाले खोतल्दै जाँदाखेरि सबैका चिज देखिएला नि तर अहिलेको सरकारले गरेको कामलाई यो भन त्यो भन भनेर जे अड्कलबाजी गरेर मान्छेलाई कमजोर पार्ने काम भएको छ निश्चित पार्ने काम छ रामेछापले जनतालाई मैले धेरै भनिरहनु नपर्ने धेरै भनिरहनु पर्दैन होला होइन किनभने बाख्रा पाल्ने किसानले हाँस पाल्ने किसानले कुखुरा पाल्ने किसानले चौरी पाल्ने किसानले मौरी पाल्ने किसानले च्याउ खेती गर्ने किसानले तरकारी खेती गर्ने किसानले अहिले राहत पाएको छ त्यो राहत पहुँच पुर्याएको छौँ हामीले अनि त्यो पाएको व्यवस्थामा स्वर्णिम काल हुनुपर्नेमा यहाँ केही भन पक्षपाती हो केही पनि भन्नु भन्नुहुन्छ अहिले तपाईँ कल्पना गर्नुहोस् छिम्तीबाट बेताली रसालु ठोसे जाने बाटो छ नि त्यो दुई प्याकेज कार्यक्रम एउटा पुष्पलाल चक्रपथमा राखेको छु रामेछापबाट मन्थली खिम्ती पुगेपछि गोर्खा जाने बाटोमा पुष्पलाल भने हुन्छ नि मैले उता रामेछापको भेट पनि समेटेर अझ फराकिलो भनेर पुष्पलालको पैसा हालेको छु अहिले बहुमती ठेक्का 6-7 करोड अहिले हालिदिँदैछु पैसा पनि हालिदिन्छु अनि साथीहरूलाई फलान चाहिँ मलाई मन पर्दैन भन्नुहुन्छ अरे कोही कोही फलान चाहिँ हो तपाईँ मलाई फलान मन पर्दैन जसले पैसा हाल्छ उयो मन पर्दैन किनभने नमस्कार फर्काएन पोसाल घाट नमस्कार फर्काएन नि मलाई निम्त के पो त्यसो भने यसमा केही अल्म लिनु पर्दैन अहिले तिन खाले मान्छे छ पार्टीभित्र एउटा खाले न्यायको पक्षमा समृद्धिको पक्षमा विकासको पक्षमा राष्ट्रियताको पक्षमा लाग्ने यो केपिओले नेतृत्व गरेको पार्टीमा खुलेर लाग्ने एउटा पङ्क्ति छ अर्को पङ्क्ति अब उतानी हो यतानी हो जस्तो बिचमा आलीमा आलीमा बसे जस्तो त्यसले भोलि काम गर्यो भने यतैपट्टि हुँदैन हो नि उसले जित्यो भने उतै पनि हुमान्नु पर्ने स्थिति आयो भने बिचा उभिनुपर्छ भन्ने एउटा आलीमा उभिने अर्का यो सरकार केही होइन पार्टी केही होइन केपिओलाई निकालिसक्यो केही पनि होइन हामी हौ बाटोघाटो नि मतलब छैन बिजुलीको नि मतलब छैन कलेज क्याम्पसको नि मतलब छैन हाम्रो केही पनि मतलब छैन भन्ने छ तिनवटा खाले छ अनि केही गरेन केही गरेन भनौँ मन्थली कलेज हेऱ्यो स्कुल प्रदेश सरकारले मागे बस चाहियो भने बस हिजो मन्थली बस माग्दा बस दिने सरकार थिए म प्रश्न गर्छु यहाँ के साथीहरूलाई कलेजमा छिम्तीले बस माग्यो बस त बस के काउलीको मूल्यमा पाइन्छ बस 50-60 लाख 70 लाख पर्छ बस हिजो छिम्तीको स्कुलले बस माग्दा पाउने सरकार थियो सम्झौँ अहिलेका लागेका साथीहरूलाई हिजो पनि सरकार थिए झलनाथको सरकार होस् कि माधव नेपालको सरकार होस् कि प्रचण्डको सरकार हुँदा नि प्रतिनिधित्व थिए नि त यहाँबाट खै बस त कसैले ल्याएको
अहिले बस नआएको एउटा निवेदन दाजु मलाई बस चाहियो भनेर 13 दिन पनि बस आइपुगेको छ मन्थली पनि आएको छ बस आइसकेका छ मन्थलीमा नै चिसो पानी के अरे खिम्पेमा नि अरूले नि आउँछ अहिले हिजोको कुनै मन्थलीको मान्छेले खिम्पेको मान्छेले बस मलाई दिनु पर्यो भन्दा दिने सरकार थिए मैले प्रश्न गरेँ हिजो त सरकार त थिए प्रचण्डकारी सरकार थिए मानव नेकाल सरकार थिए कसैले भनेर केही दिँदैन थिए आज म के तरकारी खेती गर्छु बाख्रा पालन गर्छु मलाई 10 लाख रुपियाँ दिनु पऱ्यो भन्दा दिन सक्थेँ हिजो यही सरकारले दिन्छ भन्दा यो सरकार सोसियल वेलफेयरको लागि इकोनोमिक रिफर्मको लागि लोकतन्त्रको लागि सबैको लागि यो सरकार चाहिँ इतिहासमा चाहिँ यो अब्बल छ फेरि आफै सरकार प्रमुख छ आफैले अब्बल छ भन्नु भन्छ मेरो घरमा लाउरी भैँसी छ भने लाउरी भैँसी छ भने नपाउनु मेरो घरको भैँसी चाहिँ भन्दै नपाउनुहुन्छ जसले ल्याएर मैले भैँसी मेरो भैँसीको दुधेक पाती आउँछ भन्दा के अपराध हो है कसैले के भन्छ घरको चाहिँ भन्नु हुँदैन थियो मैले नभने कसले भन्छ त रामचन्द्र खड्काजीले भन्नुहुन्न होला बरु भन्नुहुन्छ उहाँले बेला काम चाहिँ भएको छ गालोबाबाट दोरामाको पहर छ नि त्यो अप्ठ्यार सबै हेर्नु भएको अहिले ढलाइ गर्दैछु 6-7 करोड अनि के भन्छ धर्मले यो सरकार केही पनि छैन यो केही पनि होइन हार हो भनेर टुरिस्ट मान्छे ल्याएर भाषण गराएको हुन्छ अस्ति टुरिस्ट ल्याएर एउटा दोरामा बाहिरको कहीँ भूमिका थिए बाहिरको मान्छेले है अब यहाँ सालिक भन्छ के भन्छ यहाँ रेल आउँछ दाइदियो 2-4 दिनमा ताली पनि पिटिस र विश्वलक्ष्मी आएर बोल्नुभयो उहाँ जम्मै हुन्छ 23 वर्ष 24 वर्ष 25 वर्ष 30 वर्ष आउँछ नि मान्छे अनि उनीहरूलाई थाहा हुन्छ अहिले अखिलेश्वर भेट कस्तो छ बजेट कहाँ चाहिन्छ थाहा छैन अब भोट चाहिँ मलाई चाहिन्छ यस्ता बोकेर आउने अहिले मलाई लाज लाग्यो यी मान्छेलाई बोकेर आएर रामेछापको नेताहरूले उहाँ त गर्दै हुनुहुन्छ खर्चा हुनुहुन्छ भनेर ताली पिटेर देख्दाखेरि रामेछापको राजनीतिको पाटो अर्थतन्त्र कृषि यो जम्मै बुझेका मान्छेहरू धेरै छौँ यहाँ यो धेरै बुझेका मान्छेभित्र मेरा समकक्ष नेता देवशङ्कर पौडेललाई राम्रो ज्ञान छ यो यो रामेछापको भूगोलको बारेमा सामाजिक जीवनको बारेमा र विकास निर्माणको बारेमा उहाँलाई सबै कण्ठ छ र भन्ने मैले मलाई थाहा छ मैले बुझेकै हो बुझेको मान्छेमध्ये म बट्टा भन्दिनँ मभन्दा अझै धेर जान्ने हो मैले देख्नु भयो यो जिल्लाको बारेमा यहाँ विकास निर्माण भएको सबै उहाँको पन्नामा छ तर फलानाको पालामा फलानाको विकास गरौँ भन्दाखेरि भन्न नसकेर नभने न भने त्यही भाइ अरू त म जाने अरूको भन्दैन त्यसो भएको हुनाले किन भन्नु हुँदैन के घाटा हुन्छ म जान्दिनँ बुझेको मान्छेमध्ये उहाँ हो तर उहाँले हामीले भन्नै मिलेन यो फुर्कोटको बाटो खन्दा यहाँबाट गालुवाको बाटो खन्दा यहाँबाट सालुको बाटो खन्दा यहाँबाट चिसापानीको पुरानाको बाटो खन्दा गालुवा यो खिम्ती सालु ठोसेको बाटो खन्दा अर्थात् खिम्तीबाट धुरीको बाटो खन्दा अनि सेलेघाट रामेछाप मन्थली सालु सङ्गठनको 52 किलोमिटर बाटो जो अहिले रक्तामा गएको छ त्यो बाटो खन्दा र लिखु करिडोरको बाटो खन्दा गरिएको प्रयत्न र पहल कदमीको दुःख भन्ने हो भने कति क्विन्टल धारा बोकिया छ त्यो कुरो मलाई थाहा छ देवजन तर उहाँले भन्ने मिल्दैन अरूले भनिदिनु पऱ्यो आफैले भन्ने मिल्दैन भन्नु भएको छ आफ्नो कुरो आफूले भन्नु नभन्ने त्यो कुरो अब रामेछापको मान्छे हो रामचन्द्र जिल्ला भन्नु भने त कहाँ गएको होस् भन्छ रामेछापको भन्नु भने आफ्नो जिल्ला पो भन्नु हुँदैन रामेछाप जिल्ला भन्नु भएन भाइ किनभने आफ्नो जिल्लाको कुरो कसरी भन्नु आफूले त कहाँ जन्मिस् भन्दा भयो आफ्नो जिल्ला जन्मियो भन्नु हुँदैन कहाँ कहाँ थाहा छैन भने किन थाहा छैन आफ्नो कुरो कसले भन्छ हो यस्तो खालको अर्धाङ्गो प्रश्न गरेर रामेछापलाई अड्काउने अडिअडीको बन्दी बनाउने काम जहाँ भएको छ बेला बेला सभा जुलुस हुन्छ देखिया छ यहाँका मान्छेले सभा जुलुस गर्दा कोही फरक पर्छ अब गाउँमा गएर टुरिस्ट मान्छे चिन्नु जाने को को ल्याएर अब दोरानमालाई रेटीको पारिन्छ भनेर गएर त्यो एउटा भाइ के चिडेको पारियो त्यसो भने रामेछापका मिडिया कर्मी तपाईँलाई पनि भन्नुहुन्छु हरेक अफिसमा यहाँ अफिसहरू छन् मलाई लाग्छ प्रदेशका सबभन्दा धेरै डिभिजन अफिस भएको जिल्ला यही हो मैले अहिले नभन्दा हाम्रो जिल्ला चाहिँ राखेन उसको राखेको अरू मान्छेले गार्ड गर्नु होला डिभिजन अफिस जम्मा झन् 8-9 वटै छ हो कर अफिस थिएन कर अफिस पनि आयो हो जनताले पाउने सेवासँग यो जिल्ला अरू जिल्लाभन्दा अलि लाभान्वित छ यति बेला यो मौका पाएको छ
शिक्षा स्वास्थ्य वन खानेपानी सरसफाई डिभिजन के अरे भवन सबै आएको छ। यो डिभिजन अफिस यहाँ राख्नाले मन्थलीको छ गहना अलि राम्रै भएको छ, त्यो ठिकै भएको छ। त्यसो भने रामे छापलाई असल बनाउने अब सबल अब्बल बनाउने काममा यो सरकार प्रतिबद्ध छ। यही सरकारको गतिविधि देख्यो अब हाम्रो भविष्य छैन है। सारा मान्छे विकासमाथि लागे, विकासकर्ता पछि लागे, अब हामीले के देखाउने? भोलि चुनाव लड्दा पनि विकास निर्माण त देखाउनुपर्छ। यो कसले गर भने पनि फलले गर भन्छन् भन्नु नपरोस् भनेर साथीहरूले गलत बाटो अप्नाउँदै हुनुहुन्छ। यो नेकपाले गरे हो, नेकपाको प्रतिनिधि हो म कैलाश विकास, मेरो जिम्मेवारी चाहिँ गरेँ मैले। म हल्लिएर बस्न सकिनँ, चुपलाएर बस्न सकिनँ, यहाँको दूर दराज भारी बोकेर हिँड्ने नागरिकहरूलाई मुक्त गर्न लागेन, त्यसलाई जस्ताको त हेर्न सकिनँ। यही भएर परिवर्तन भनेको के हुन्छ? परिवर्तन भाषण त धेरैले गरे, काम चाहिँ गरेन। हामीले म सभापति हुँदा एउटा काम हो मन्त्री फुर्कोटबाट खोज्यो यो कालो पत्री हो, अहिले जिल्लाभरि कालो पत्री सुरु भएको छ जिल्लाभरि। अनि यो मौकामा चाहिँ हामीले असल नभनेर गलत भनेर भन्यो भने हामीले खोजेको समाज चाहिँ कस्तो हो? 18 सालतिरको जस्तो समाज खोजेको हामीले, त्यो सम्भव छ? त्यो सम्भव छैन। सबैको भूमिका होला यसमा, म त्यो चाहिँ भन्दिनँ। मलाई भोट हाल्ने मतदाताको पनि भूमिका, किनभने उनीहरूले भोट नहारेको म जित्दै थिएँ, मैले पनि जित्दै हुँदैन थियो भनेपछि त आखिर अल्टिमेटली त जनतै हो नि ठुलो। त्यो जनता को छन् भन्दाखेरि मलाई भोट हाल्ने सबै जनता यसमा सहभागी छ। म आभार प्रकट गर्छु उहाँलाई जसले मलाई मतदान गर्नुभयो, ती मतदान गर्नेहरू र यो अभियानमा हिँड्ने सबै उत्तिकै भागीदार छ। यो विकास निर्माण जब आफैले गरेको काम विकास निर्माणमा आफैले भन्न नसक्ने नेतालाई के त्यस्तो परौला अर्को घाँटिनु? त्यो अड्क्यो नि विकास भयो भन्न किन नसक्ने? हिजो भोट हालेर मलाई जिताउने हुने अनि त्यही सडक बन्दा चाहिँ सडक बन भनेर नसक्ने भयो भने उहाँहरूको घाँटेको के अड्क्यो? केले अप्ठ्यारो पार्यो? यो अप्ठ्यारो भोलि जनताले सोध्छन् उहाँहरूलाई। एकजना भाइ भन्दै हुनुहुन्थ्यो अरे, यो उहाँले कहाँ भन्नुहुन्छ? यो त सरकारको पैसा हो, पहल त गर्नुभयो नि त। पहल मजदुरले बनाएको हो नि, उहाँ एक दिन आउँदाखेरि नै बाटो बनाउँदा उत्तर दिनु, एक दिन मगाएको थिएँ बाटोमा। सडक सरकारको पैसाले बनाउँ, सडक सरकारको पैसाले बनाऊ, अन्य बेला मजदुर आए कहिले ढुङ्गा त बाटो आएकै छैन नि, त्यसै उसले बनायो भनेर हुन्छ भनेर पनि आत्मरति गर्दै हुन्थ्यो एक दिनले। मलाई विकास निर्माण थाहा पनि छैन। यही कारणले रामेछापको राजनीतिमा नेकपाभित्र ध्रुवीकरण भयो। विकासको पक्षपातीहरू, लोकतन्त्रको पक्षपातीहरू, गणतन्त्रको पक्षपातीहरू, संविधानको पक्षपातीहरू, अग्रगमनको पक्षपातीहरू केपी ओलीको टिममा विकास पनि केही होइन, त्यो पनि केही होइन, छलाङ मात्रै मार्ने, भ्रमे मात्रै पार्ने, अहिले सक्दिने, सडकमा जाने, यो सरकारै नमान्ने भन्ने जाने एउटा पङ्क्ति हो। रामेछापको जनता कता लाग्छन्, कुन पङ्क्तिमा लाग्छन् भन्ने कुरो मैले भन्नै पर्दैन नि। यहाँ मौरी छ, यहाँ ढेगा छ, कता कता हो भने मैले छुट्याइरहनु पर्छ। मौरीले ढेगा रामेछाप जनता जान्दैन, मौरीले मह दिन्छ, झिँगाले 20 दिन्छ। मौरी र मह छोटेको मान्छे छ नै राम्रो छ जति चाहिँ मैले पत्ता लाग्नुपर्छ भन्नै पर्दैन चिज यो हो। त्यसो भने यो जान्दा जान्दै पनि अरू त म भन्छु, जान्दा जान्दै धेरै बुझ्दा बुझ्दै पनि बुझेर पनि अब पर लाग्नु भएको नेताहरूलाई चाहिँ मेरो अनुरोध छ भने यही हो, यहीँ बसौँ, यहीँ आउँ। म सर भन्दा मभन्दा माथि बुझ्ने नेताहरू हुनुहुन्छ, किन अलमली हुन्छ म बुझ्दिनँ। लहै लहैमा कुनै ठेउ लोट बुद्धिमान नलाग्नुहोस्। लहै लहैमा म तपाईँलाई एउटा उदाहरण दिउँ। अस्ति एउटा भाषण सुने मैले, हाम्रै मेरो साथी अब मेरो नेता पनि भनौँ, सँगै हामी काम गर्ने घनश्याम भूषालले, घनश्याम भूषालसँग म धेरै कालदेखि चलाउँ, सँगसँगै पार्टीमा लाग्यो, उहाँ भलै माथि पुग्नुभयो पार्टीभित्र। घनश्याम भूषाल विद्यार्थी सङ्गठनमा बस्दा कहिले पनि संस्थापनको पक्षमा लाग्नु भयो, जान्नुहोस् कहिले लाग्नु भयो? 40 सालमा पार्टी गडबड भयो, गडबडपट्टि लाग्नु, गडबडीमा लाग्नु, पार्टी भूमिगत छ, उहाँले पार्टीको संस्थापन छोड्नुभयो। 48 सालमा आउनुभयो, पार्टीको संस्थापन पछि छोड्नुभयो, फेरि सिपीसँग लाग्नुभयो। जनताको बहुदल जनवाद भनेको हरियो घाँसभित्रको हरियो सर्पै भन्नुभयो। फेरि 54 साल आयो, बान्देला उचालेर पार्टी भोटान लाग्नुभयो, पार्टी भोटान लाग्नुभयो। अहिले प्रचण्ड केपी माधवसँग लाग्नु भएको छ, उहाँ कहिले सेन्टरमै संस्थापनै हुनुहुन्न, उहाँ भन्नुहुन्छ हामी चाहिँ सियाला भयो, अहिले काम गर्ने हामी चाहिँ भने संस्थापनलाई भन्नुहुन्छ। उहाँ संस्थापन कहिले हुनुहुन्न? सधैँ उताउलो कुरा गर्ने अनि विपक्षमा बोलिरहने, अनि उहाँको हिस्से धेरैलाई थाहा हुँदैन। अस्ति केपीको खुबै आलोचना गर्नुभयो, उहाँले धेरै आलोचना गर्नुभयो,
तर उहाँ संस्थापन कहिले हुनुभएको छ? विद्यार्थी आन्दोलनमा, विपक्षमा, 40 सालमा पार्टीको विपक्षमा, 40-50 आएपछि 48 पछि सिपीको पक्षमा, जबजेको विरुद्धमा, 54 सालमा पार्टी फुटको पक्षमा, धोइ लाग्नुभयो बाँदैछ, अहिले प्रचण्ड मानिस लाग्नु भएको छ। उहाँ कहिले चाहिँ पार्टीलाई बोलेमा लाग्नु भएको छ? संस्थापनमा कहिले लाग्नु भएको छ? अस्ति मन्त्री नभई भन देखिहाल्नु, मन्त्री हुँदा अगाडि यो सरकारले मल दिन पनि सक्दैन, कागज दिन पनि सक्दैन, औषध दिन पनि सक्दैन, निगममा सरकार भन्नुभयो, राष्ट्रिय सभागृहमा, त्यसको 15 दिनमा मन्त्री भन्नुभयो, मन्त्री भएर चाहिँ मल काण्डमा मुछिनुभयो, मल ल्याउनु सक्नु भएन, अहिले फेरि सरकार काम नलाग्यो भन्नुहुन्छ। अस्तिको सरकार आफै सहभागी भएको सरकार होइन, आफै सहभागीको सरकार चाहिँ अस्ति सरकार हुन्छ, त्यो सरकार चाहिँ बाहिर निस्कि सरकार काम नलाग्यो भन्नु, अनि गैर जिम्मेवार हुन चाहिँ मलाई चाहिँ आउँदैन। म पदमा हुँदा पनि नहुँदा पनि एउटा आफ्नो मूल्य त हुन्छ नि, त्यो मूल्यमा पनि अडिन नसक्ने नेताहरू छन् त्यहाँ धेरै, अनि जे भन्दा पनि मान्छेलाई भडाल्न सकिन्छ भने अब त युग छैन, न हतियारको युग हुनसक्छ, न बन्दुक गोलाको युग हुनसक्छ, अब त लोकतन्त्रको युग हो, जसले जित्छ उसैले शासन गर्छ, यसैमा हामी लाग्नुपर्छ।